नमस्कार उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी दिनेश निरौलासँगै म अच्युत घिमिरेको स्वागत छ श्रुति सम्वेकको आजको श्रृंखलामा पनि मैले गम्बु शेर्पाको आत्मकथा फर्किएका पाइलाको वाचन लिएर आइपुगेको छु फर्किएका पाइला पशि शेर्पामा अर्पण गरिएको कृति छ यस धरतीमा मलाई जन्माएर मानव सेवा समाजसेवा सङ्गीत सेवा र राष्ट्र सेवा गर्ने अवसर प्रदान गर्नुहुने स्वर्गवासी आमा पश्चि शेर्पामा सश्रद्धा यो कृति अर्पण गर्दछु भनेर उहाँले लेख्नु भएको छ पशि शेर्पा ट्रस्ट नेपालले यो पुस्तकलाई बजारमा प्रकाशन गरेको छ दुई सालमा पहिलो पटक पहिलो संस्करण प्रकाशित भएको यो पुस्तक गम्बु शेर्पाको आत्मकथा फर्केका पाइला हामीले गएको साता तेह्रौँ श्रृङ्खला चार सय उन्नाइस पृष्ठमा रोकेका थियौँ आज यसको चौथो श्रृङ्खल स्रिंख, चौधौँ श्रृङ्खला अब सुनौं चार सय बिस पृष्ठबाट कामीको कुरा सुनेर हामी चुप लाग्यौँ उनको हियरिङ डेटसम्म हामी शान्त रह्यौँ कामीको निम्ति पनि हामी चुप लाग्नु आवश्यक थियो चुपचाप पर्खेर बस्यौँ सुनवाईको मिति पनि घट्यौँ अदालतले अरू कागजात जुटाउने मौका दिएछ फेरि छ महिना उता धकेलियो उनीहरूको कागजी छिनोफानोको मुद्दा म चुप लागेरै बसेँ यो छ महिना उता धकेलेपछि कामी र बीच ठुलो झगडा मच्यो उनीहरू खुल्ला दुश्मनी भए उनीहरूको कलह व्यापक रूपमा मच्यो साङ दोर्जेले नेपालका पत्र पत्रिका पैसा खर्च गरेर कामी शेर्पा तिब्बतीयन हो भनेर जथाभावी समाचार प्रकाशित गरेको हामीले पत्र, पत्र पत्रिकामा देख्यौँ मैले कामीलाई किदुकमा मिटिङ राख्न अनुरोध गरेँ अबको सजिलो र व्यवहारिक उपाय यही नै थियो मेरो र साङ दोर्जेको व्यवहार प्रश्न पारिदिन किदुक मिटिङ नै अन्तिम उपाय थियो निकै पटक अनुरोध गरेपछि मरेर किदुकमा सबैलाई डाकेर भेला गरेँ किदुकका अध्यक्ष लोपसाङ ठिन्डेलाई यो भेला गर्न मनै नभए जस्तो देखिन्थ्यो साह्रै गाह्रो मानेर मिटिङ आयोजना गरे किदुक भरि मान्छे भरिभराउथ थिए सिन्धुपाल चोक्का एकजुट भएर आएथे श्रीमती र म पनि गयौँ वारी र पारी बस्यौँ चाङ दोर्जेर म उमेर ज्ञान र सम्मानले प्रतिष्ठित जनजाति महासङ्घ अमेरिकाका संस्थापक अध्यक्ष कर्मा ग्यालजेन शेर्पा धर्मगुरूको तर्फबाट स्वर्गीय लामा दोर्जी हाकिम फोरी लगायतका धेरै विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित मान्छेहरू थिए गण्यमान्य व्यक्ति थिए मेरी साली पर्ने आजी गोलुमालीले भनिन् साङ्दुर्जे भन छिटो भन फुफ्पाजुलाई लगाएको आरोपको आज चिरफार गर्नुपर्छ निमा छिरिङ टासीले यस्तै खालका कुरा भने मेरो फुपाजुले कसरी तिम्रो कागज बिगारे पोल पुर्याएको भरमा अमेरिकामा कागज कसरी बिग्रिन्छ के यो नेपालको तातो पानी हो सुनेको भरमा कारवाही गर्ने तुरुन्त भन छिटो छिटो भन आजीले अलिक कडैसँग भनिन् मैले त त्यस्तो बिगारेको कुरा भनेको पनि छैन कतै यस्तो कुरा बिगारेको पनि छैन जसले भने उसैलाई सोध्नु सोध्नुहोला साङदोर्जेले जवाफ दिए उपस्थित अरूहरूले पनि घेराबन्दी लाए चिरफार गर्नुपर्छ कुरा के हो प्रश्न आउनु पर्यो चबीतिरबाट यस्ता कुरा लगातार आइरहे सुन्तलाका जुस लिएर जाने दुई तिनजना साथीहरू उठे जबरजस्ती हुन्छ र हुल हुलुजत गरेर हुँदैन भिडबाट कुरा आयो गम्बुलाई लान्छन लगाइएको छ साङ्दुर्जेलाई दुःख परेको छ तर कुरा प्रष्ट पार्नु पर्यो विदुकमा आएको भिडले यस्तै कुरा गरिरह्यो कामी पनि आएका थिए साङ कुरा मोडेर आफूलाई खर्च चाहिएको कुरा गरे कागज तलमाथि भएको कुरा लगेर प्रसङ्ग अन्त्येकतिर मोडे मानिसहरूको ध्यान अन्त्यकतिर ट्विस्ट गर्न खोजे पटक पटक साङ कुरा सुनेर मान्छेहरू हाँसे मैले टिकटको पैसा उठाएर खाएको भनेर कुरा अघि साह्रेँ मैले पनि टिकटको पैसा यति उठेको यति आउन बाँकी भनेर सत्य तथ्य बोलिदिएँ टिकट लिएको तर छुट्टी भएकाले उठाउन नसकेको कुरा गरेँ टिकट लाने साथीहरूले कहिले दिनुहुन्छ मैले त्यही नै सोधेँ दोर्जी भाइलाई उनले एक बुट टिकट बेच्न बाँकी रहेथे त्यही टिकटको पैसा उठ्न बाँकी थियो सुरुबाट आएर हिसाब प्रष्ट भइसकेको थियो छ सय बाँकी थियो उठ्न त्यो उठेर तिन तिन सय बाँड्नु पर्थ्यो उनले र मैले मैले त्यो खाएको थिएन किनकि दोर्जी स्वयं त्यहीँ थिएँ अहिले दिन्छु दिइहाल्छु साथीहरूले खल्ती छाम्दै टिकटको बाँकी वक्यौता त्यहीँ तिरे छ सय डलर उठाएर मैले त्यहीँ सबै सामु साङ दोर्जेलालाई दिएँ भोलिदेखि यस्तो अनावश्यक हल्ला नगर्नु अरूलाई जथाभावी बदनाम गरेर आरोप लगाउँदै नहिँड्नु समाज फुट्छ उठेर बोले कर्मा घिहाल्छन् किदोकमा आएका सबै यही भावको कुरा गरेर छर्लङ्ग पनि भयो आकिम फुरी भनेर चिनिने आदरणीय आङफुरीले भने अमेरिकामा यस्तो ठाउँ हो वाइ राइटिङ नगरी लयर नराखी कुनै काम नै हुँदैन त्यसमा पनि इम्प्रेसनको काममा इमिग्रेसनको काममा त यो झन् आवश्यक पर्छ यो नगरी कुनै पनि केस फाइल नै हुँदैन जसले लेखेर लएर राखेर पेश गर्छ त्यो कोर्टमा उभिनै पर्छ त्यसैले यस्तो हल्लामा नलाग्नु यति भने आफ्नो मुख बिगारेर उनी गइहाले हाकिम फुरीले कुराले सबै छक्क परे कुनै हालतमा गम्बुले यो काम गरेका होइनन् भनेर लोप्साङ बोल्नु पर्थ्यो किनभने सुरुका दिनमा सल्लाह र दिन सुझाव दिँदा उनी पनि मसँगै थिए उनले एकै शब्द नबोली नभरी टारे अध्यक्ष भएर गर्नुपर्ने नजिक भएर सबै कुरा देखेको मान्छेले चुप लागेर बसिदिए जसलाई सुरुदेखि थाहा थियो उनी नै मूर्ति जस्तो नबोल्ने भइदिए वास्तवमा हाकिम त हाकिमै रहेछन् उनले किदुकको भिडलाई कुरा बुझाइदिए हाकिम फोरीले मलाई न्याय दिए जस्तो अनुभव गरेँ मैले हिजो आज लोपसाङ ठेन र जुस बोक्ने बिच पनि मेलमिलाप रहेनछ ठिक उल्टो भएका छन् उनीहरू बिच निकै भयानक झगडा परेछ के कसरी किन पर्यो मैले बुझेको छैन म आशा गर्छु साङ कागज बनोस् उनी अमेरिकाको ग्रिन कार्ड लिएर सम्मानित जीवन पाँच्न ने पाउन् नेपाल आएको बेला तातो पानीमा मेरो कन्सर्ट थियो कन्सर्टको तयारी निकै राम्रोसँग भयो नेपाल आएको बेला साङ साङदोर्जीदाईले पुतली सडकमा मलाई बोलाए भेटघाटका लागि यी साङ साङदोर्जीदाई तिनै हुन् जो मेरो खलासी कालदेखि अहिलेसम्म अत्यन्तै थे नजिकको मित्रता र साथीको सम्बन्ध राख्छन् अमेरिकामा मलाई ठुलो गुण र गाउने साङदोर्जे र यी अलग अलग हुन् तातो पानीमा जताततै मेरो फोटो पोस्टर टाँसिएको थियो फोटो देखेर साङ दोर्जेले मलाई लखेट्न खोजेका रहेछन् गम्बु ओकलढुङ्गाको हो यहाँ किन कन्सर्ट गर्न दिने उनको धारणा यस्तै देखा पर्थ्यो कार्यक्रममा बेलुका चार बजीतिर केही केटाहरू रक्सी खाएर निकै उफ्री फाफ्री गरेका थिए कार्यक्रम भान्न खोजेका थिए आयोजकले मलाई मञ्चमा नजानु होला भनेर अनुरोधै गरे मैले पनि कन्सर्टमा गएपछि नगाउने कुरा थिएन मेरो गायन सक्रियता देखेर साङ्दुर्यले मलाई रोक्नका निम्ति मान्छेहरू भेला गरेका रहेछन् तातो पानीमा मेरो बाल्यकाल बितेको थियो यो ठाउँमा मामा बस्नुहुन्छ मेरो ससुराली पनि यहीँ नजिकै छ त्यो ठाउँप्रति मेरो बेग्लै श्रद्धा छ मैले गाडी चलाउन सिकेको ठाउँ पनि यही हो मेरो जीवनको सङ्घर्षको सुरुवात यहीँबाट भएको मलाई अत्यन्तै नराम्रो लाग्यो त्यो दिन मेरो मनमा नराम्रोसँग चोट पुग्यो त्यो बेला फणिन्द्र राई दिपेश प्रधान पनि म सँगसँगै थिएँ उनीहरूले झमेलामा नपर झगडाले चोटपटक लगाउँछ भनेर मलाई सम्झाए मैले अलिक जोर गरेको भए कञ्च हुँदैनथ्यो कसैले छेकेर छेकिँदैन थियो तर साथीहरूको सुझाव मैले मनन गरेर हामी आयोजकको भावनालाई मान्दै तातो पानीमा बसेर फर्केका थियौँ पछि मैले यो कार्यक्रम बितोल्ने को रहेछ भनेर बुझ्न खोजेँ उनले तपाईँ जसरी पनि स्टेजमा चढ्नु जे हुन्छ मेरो जिम्मामा छोड्नु भने थिए तर मैले आयोजक साङदोर्जे दाइ र जाङ्गुको अनुरोधलाई स्वीकारेँ दुईजना केटालाई रक्सी खुवाएर होटिङ गराइएको रहेछ मेरो माइलो साडुदाईको भान्जी ज्वाइँ तेम्बो लामा र छोरा पर्ने लम्बुङ निमा पो रहेछन् पछि उनीहरूले नै भने म यो बेला पनि नराम्रो भएँ आफ्नाका अगाडि म मञ्चमा चढेको भए उनीहरूमाथि पनि नराम्रो गर्थेँ होला रिसमा हातपात पनि हुन्थ्यो होला मेरो कार्यक्रम बिथोल्नकै निम्ति पन्ध्र सय डलर साङदोर्जेले अमेरिकाबाट पठाएको कुरा तेम्बोले बताए तिम्बोलाई समेत लिम्बोलाई समेत भ्रम पारि मेरा विरुद्धमा लाग्न बाध्य गरिएको रहेछ यो कुरा थाहा पाएदेखि म उनलाई घृणा गर्छु उनीप्रतिको मेरो आदर भाव सबै सकियो यो सबै कुरा संसार सामु प्रश्न पार्न म बाध्य भएर लेख्नु पर्यो तेम्बो लामा र मेरो एकै परिवार नाता गाँसिएकाले गर्दा परिवारभित्र सबै छर्लनको भयो तेम्बोले भनेपछि पछि सुन्तलाको जुस बोकेर जानेहरूले सरी भने तपाईँ विरुद्धमा हामी गएका थियौँ हामीलाई उक्साएका थिए हामी के गरौँ जुसम्मले लप्सो पूजामा भेट हुँदा भने मैले पनि क्षमा दिँदै भने सरी भन्नुभयो फेरि यसो गर भन्ने पक्षमा म छैन अरूहरूले पनि भोलि आफै बुझ्छन् त्यो बेला मैले पन्ध्र सय सहयोग पनि दिएँ समस्यामा परेर उनीहरू आएका थिए ट्याक्सी चलाएर म घर व्यवहार धानिरहेको थिएँ दाबादा म सँगसँगै थियौँ श्रीमती पनि काममा जान थालेकी थिइन् बच्चा निकै ठुलो भइसकेको थियो छोरा पेम्बाको बेबी सिटर इभी दिलु हुनुहुन्थ्यो जो मेरो बिहेमा गीत गाउन जन्तीमा जानुभएको थियो उहाँ पनि ओखलढुङ्गाकै छोरा उहाँसँग निकै जामबिन थियो उहाँ हाम्रो परिवारको अभिभावक जस्तै हुनुहुन्थ्यो बहिनी काम कलेज दुबईतिर जान्थिन् नेल्सन लोनमा काम गर्थिन् उनी म ट्याक्सी चलाउँथेँ बाह्र चौध घन्टासम्म काम गर्थेँ नानी किन यस्तो बिरामी भएको होला अब कसरी उपचार गर्ने मनभरि कुरा खेल्थेँ डाक्टरले भनेका थिए पेटमा बच्चा हुँदा नै आमाहरूले ख्याल गर्नुपर्छ बच्चाको लिभरमा आमाकै पेटदेखि असर परेको नन्द नन्दभाउजी एउटै कम्पनीमा काम गर्थे हप्ताको एक दिन छुट्टी दिनु पर्थ्यो बेबी सिटरलाई एकपटक म अर्को पटक, पटक श्रीमती गरेर बेबी सिटरलाई छुट्टी दिन्थ्यौँ दुवैले आलो पारो गरेर छुट्टी मिलाउने गर्थ्यौँ मलाई विभिन्न ठाउँबाट गीत गाउनका लागि बोलाउन आउँथेँ म पनि रहर गरिरहन्थेँ यही बेला इट्स मी भन्ने एल्बममा काम गर्दै थिएँ मैले इट्स मीको भाग पाँचसम्म एल्बम ल्याएँ छैठमा इट्स मी अगेन भनेर पनि एल्बम ल्याएँ इट्स मी अगेन भाग दुईसम्म ल्याएँ म कि दुःखमा नभएपछि फुर्सद पनि भयो संस्थाले धेरै व्यस्त पार्थ्यो मैले पनि काम र आफ्नो गीत सङ्गीतलाई साथी बनाएर अगाडि बढेँ त्यही बेला चन्द्रप्रकाशसँग केही काम गरौँ भन्ने सल्लाह भयो द नेपाली भोइस पत्रिका महिनौ लगाएर प्रकाशित गऱ्यौँ चन्द्रप्रकाश शर्मा अध्यक्ष दास श्रेष्ठ सम्पादक र म सचिव भएर पत्रिका सञ्चालन गऱ्यौँ अमेरिकामा रहेका नेपाली समुदाय यहाँ रहेका सङ्घ संस्था र तिनका काम गतिविधिलाई समेट्ने हाम्रो मूल लक्ष्य थियो स्थानीय समाचार बढी प्रकाशित गरेर एउटा विशेष छाप छोडेका थियौँ द नेपाली भोइसमा अमेरिकी अध्यागमनका कुरा खेलकुद समाचार मनोरञ्जन आदि समेटेर स्वरपानाको पत्रिका प्रकाशित गरेँ मैले पत्रिकामा मार्केटिङ र रिपोर्टिङको काम पनि गरेको थिएँ पत्रिकामा रहँदा रामबहादुर बमजनको अन्तर्वार्ता पनि लिएको थिएँ पथलैयाको जङ्गलमा बसेर लामै समय ध्यान गरेका बौद्ध गुरु बमजनको त्यो अन्तर्वार्ता चर्चित पनि भएको थियो करिब दुई वर्ष सञ्चालन गरिएको त्यो पत्रिका पछि हामीले बन्द गऱ्यौँ खास गरी कामका कारणले सबै व्यस्त परेकाले पत्रिका बन्द गर्नुपरेको थियो एक दिन म छोरा समातेर बजार घुम्दै थिएँ मेरो औँला समाएर ऊ हिँडिरहेको थियो गर्मीको बेला उसको उमेर दुई वर्ष लागेको थियो काम चर्कियो गीतको काम गर्न मन लाग्यो यही बेला फोनको घन्टी बज्यो कङ्ग्रेचुलेसन शेर्पा फोनमा बोल्नेले भन्यो बच्चालाई दिने लिभर पाइयो लन्डनबाट लिभर आइपुग्दैछ तिमी बच्चा लिएर जति सक्दो चाँडो अस्पताल आऊ फोनमा मलाई जानकारी गराइयो खबर सुनेर मलाई खुसी र दुःख दुब्बै भयो एकछिन फोनमा सुनेको कुरा मनमनै गुनेर त्यत्तिकै उभिरहेँ दुई वर्ष उमेर पार गरेको छोरो मोटो घाटो छ उज्यालो हँसिलो छ पहिलाको तुलनामा ओठको घाउ पनि राम्रो हुँदै गइरहेको छ परिवारसँग खेलिरहेको छ ऊ मलाई छोरालाई अस्पताल लैजाने मन लागेन अनि दुईपटक आएको फोन एकाएक स्विच अफ गरेँ जे होस् म लैजान्न छोरो मैले छोरो अस्पताल नलैजाने निर्णय गरेँ अनि छोरो लिएर गएँ बाहुन स्ट्रिटको पार्कतिर पार्कमा चढ्दै आएका परिवारलाई चारो दिँदै बसेँ ऊ पनि परिवारलाई भुरेर उडाउँथ्यो फेरि नजिकै आएर चढेँ म पनि ऊ खेली खेली रमाओस् भनेर छोडिदिन्थेँ करिब दुई बजेको थियो होला दिउँसोको पहिलेको घरमा ल्यान्डलाइन फोन थियो त्यही नम्बरमा अस्पतालले फोन गरेको छ मैले फोन कट गरेको थिएँ अस्पतालले फेरि श्रीमतीको सेलफोनमा कल गरेको छ त्यसपछि श्रीमती कुदेर आइन् मलाई पार्कमा देखेर उनी रिसाउँदै गाली गर्न थालिन् बच्चालाई ढिलो भइसक्यो मैले नलाने भनेर रोक्न खोजे तर त्यति बेलामा श्रीमतीले बच्चा बोकेर गइसकेकी थिइन् मोटो छोरा बोक्न उनलाई गाह्रो परेको थियो तैपनि उनी छोरा च्यापेर फटाफट गइन् छोराले नजाने भन्दै रोएको थियो मलाई गुहारेर हाइवे हुँदै विक्युई ट्राइबरू ब्रिजमाथि पुग्दा छोराले मलाई नजाने सङ्केत दिँदै आमाको काखबाट मेरो काखमा आउन खोजिरहेको थियो तर आमा मसँग बोलेकी थिइनँ र बच्चा पनि दिइनन् म निमुको भएर हेरिरहेँ त्यहाँ पुग्न साथ डाक्टर र नर्सले हामीलाई गाली गरे म त्यति तिनजलसम्म श्रीमतीसँग बोलेको थिएन बच्चा हामीसँगै थियो आफ्नो उमेरभन्दा धेरै उफ्रियो भनेर छोरालाई स्ट्रेच बोर्डमा राखियो र रा बेहोस पारिने सुई हालियो तर दुईवटा सुई हालेर बेहोस हुँदा पनि बिस्तारै हातको इसाराले मलाई बचाऊ बचाऊ भन्दै ऊ कराइरहेको थियो बिस्तारै ऊ सारलक्कै भयो त्यो देखेर म झस्किएँ श्रीमतीतिर रिसाएर बेला बेला हेरे पनि म बोलिरहेको थिएन म छोराको हालत देखेर अतालिरहेको थिएँ त्यसपछि छोरालाई कुदाएर चार तललाई माथि लगेँ विभिन्न फारम भरेर नर्सहरूले सामुली ल्याए मैले नचाहे नचाहे पनि त्यहाँ हस्ताक्षर गरिदिए नर्सले जहाँ जहाँ देखाइन् हस्ताक्षर मात्रै गरे बच्चाको परीक्षण गर्न छ घन्टा लाग्छ भनियो डाक्टर नर्स भित्र छिरे उपचार कक्षमा हामी प्रत्यक्षालयमा गएर बस्यौँ श्रीमती मसँग फोन किन नउठाएको किन स्विच अफ गरेको भनेर रिसाइरहेकी थिइन् म भित्रभित्रै उसँग रिसाइरहेको थिएँ बच्चालाई केही भयो भने मैले जानेको छु भनेर श्रीमती रिसाइरहेकी थिइन् तर मेरो मनले चाहिँ बच्चा अस्पताल ल्याउने मन थिएन मैले श्रीमतीलाई ढाँटेँ नानीले स्विच अफ गरेछ भनेर मैले फोन अफ भएको ख्यालै गरिनँ पनि भने मेरो छोरालाई केही भयो भने श्रीमती रिसाइरहेकी थिइन् मसँग हामी बुढाबुढी दुईतिर फर्केर बसेका थियौँ कुनै न कुनै न्यू बनाएर श्रीमतीसँग बोल्न खोजिरहेको थिएँ छ घन्टापछि बच्चा होइन डाक्टर आए हामी घरिघरि ढोकातिर हेर्थ्यौँ ढोका खोल्दा नानीको अनुहार झुलुक्क पाइन्छ कि भन्ने आशा गर्थ्यौँ तर जतिपटक आशा गरे पनि मैले छोरा देख्न पाएन डाक्टरले छोरा लैजाँदा अपरेसन कक्षमा जाने हो भने एकजना जान मिल्छ भनेका थिए र निलो लुगा पनि दिएका थिए तर हामी दुईमा कसैले पनि जान मन गरेनौँ छोरालाई चिरेको कसरी हेर्नु बल्ल डाक्टर आएर बोले हो के छ डाक्टरले त्यति भन्दा पनि हामीलाई ठुलो खुसी लाग्यो त्यो छ घन्टा पनि छ वर्ष जस्तो लागेको थियो अब फेरि समय लाग्छ भनेर डाक्टर गए जाने बेलामा उनले सान्त्वना दिएर गए एघार घन्टापछि बहिनी आइन् उनी आएको केही समयपछि नै स्ट्रेचरमा छोरालाई ल्याए जिउ भरि पाइप नै पाइप राखिएको थियो ऊ अचेत थियो नौवटा पाइप उसका हात पेट खुट्टा टाउको कम्बर नाकभरि जडान गरिएको थियो उतानु परेको माकुरो जस्तो लाग्यो ऊ त शरीरभरि तर्ल्याङ तोर्लुङ तारै तार घोस्न बाँकी रहेको कुनै पनि ठाउँ देखिनँ मैले म मको बेहोस सुङ्गला जस्तो भएँ स्ट्रेचर सरासर लगेँ धेरै बेर हेर्न पाइने अवस्था थिएन पाँचौँ तर्लाको दुई सय पैँतिस एक कोठामा लगे हामी पनि बच्चाको स्ट्रेचरसँगै गयौँ कोठासम्म त्यहाँ सोफा टेलिभिजन थियो नानी हेरेर मैले मन थाम्नै सकिनँ तर मेरो मुटु कोमल कोमलसम्म चहनै सकिनँ बाथरुम गएर एक घन्टासम्म रहेँ केही घन्टा अघिसम्म मेरो समातेर दगुडिरहेको छोरा अहिले सास फेर्नै बिर्से जस्तो तारै तारले जेलिएर ओछ्यानमा लडेको थियो छोरा अस्पताल भएको खबर सुनेपछि उसकै बिबी सिटर इभी दिलु शेर्पा छोरी नाता पर्ने माइली पेम्बाकी फुपुनीमा आए थिए हामी सब सबै बिरामीसँगै माथि गयौँ छोरा देख्दा रो रो भइरहेको थियो जूभरि पाइपै पाइप थिए लिभर प्रत्यारोपण नामुद डाक्टर बेन्जामिन स्नाइडरले पेम्बाको लिभर प्रत्यारोपण वासिङटनबाट आएर गरेका छन् उनी यो विषयका प्रसिद्ध डाक्टर हुन् तपाईँको बच्चाको राम्रो उपचार भएको छु डन्टोरी एकजना चिकित्सकले हामीलाई आश्वस्त पार्दै भने डाक्टरको त्यही एउटा कुराले हामीलाई आशा जगायो हामी सबै पेम्बा कुरेर बस्यौँ ठुलो प्रसिद्ध डाक्टर आएर ट्रान्सप्लान्ट गरेकाले पेम्बालाई ठिक भइहाल्छ छोरा हेर्न आएकाले परैबाट हेरे हामी सँगै बसेर कुरे अनि मनमा नै प्रार्थना गरेर सान्त्वना दिए आठ बजी राति अनाउन्स हुँदो रहेछ अरू धेरै बस्न नमिल्ने अस्पतालमा बेम्बाकी फुपुर र दिलु दिदीलाई घर जान पठाएँ निमाको कलेज पनि छ थकाइ पनि लागेको होला किनभने खबर सुन्ने बित्तिकै निमा र दिलो कुदेर आइपुगेका थिए म सोफामा बसेको छु श्रीमती बच्चाको छेउमा छिन् उनी एक इन्च पनि यताउति गर्दिनन् म धेरै प्रश्नहरू मनभित्र गरिरहेको थिएँ उता छोरा पाइपै पाइपमा जलिएको छ म प्रश्नै प्रश्नका जालोले बेरिएको छु भवनै भवनभित्र अस्पताल छ सातवटा विशाल भवन थिए अस्पताल वरिपरि सन्तानाबी स्ट्रिटदेखि एक सय एघारसम्म अस्पताल ल्याउटेको क्षेत्र थियो मेरो सिने एभेन्यूदेखि फिफ्थ एभेन्यूसम्म अस्पतालका अनेकौँ भवन थिए हामी पाँचौँ तल्लामा थियौँ म ती कम्प्युटर जोडिएका पाइप हेर्छु टाँटा टुट्नु गरेर निस्केका आवाज सुन्छु मन उडेर गाउँमा पुग्छ जङ्गल बारी र खोलातिर पुग्छ पाखा चरण गाई गोठालातिर मन कुद्छ चौरी खर्कमा खेलेको कुदेको पत्कर सोरेको र चराचुरुङ्गीको याद आउँछ कम्प्युटरमा टाँटो बजिरहँदा मन उडेर घाँसको भारी बोकेको माछा मारेको र गाई दपाएको दृश्य ओर्लिन्छ आँखामा स्कुल जाँदाका साथीलाई हाल्दै सुइय सुइय बोलाएको सम्झना हुन्छ खोलाको कल कल याद आउँछ बिरामी भेट्न मान्छेहरू आउँछन् पाँचौँ तल्लामा हामी छौँ विदेशीहरू हामीलाई सान्त्वना दिन्छन् सानो पालकलाई दुःख परेकोमा सहानुभूति दिन्छन् छोरालाई हेर्दै भगवान्सँग प्रार्थना गर्छन् एक हप्तापछि छोराको शरीरबाट दुईवटा पाइप घटाइयो म बेला बेलामा सोधिरहन्छु कस्तो छ उनीहरू भन्छन् सुधार छ डाक्टर भनेको कति ठुलो मान्छे उनीहरू सबै कुरा जान्दछन् जस्तो आदर र श्रद्धा लाग्छ जे पनि सोध्न मन लाग्छ डाक्टर आउँदा सोधिहाल्न मन लाग्छ रिकभर भइरहेछ हुन्छ चाँडै हुन्छ पक्का उनीहरूको यही भाषा हुन्छ पन्ध्र दिनपछि अरू जम्मै पाइप घटाइयो मात्र दुईवटा पाइप बाँकी थिए शरीरमा यो पछि बिस्तारै बिमामा सुधार आएको देखियो छोराले बिस्तारै आँखा खोलेको देखियो ऊ छलमलाउन नसकोस् भनेर एउटा खुट्टा बाँधिएको थियो हामी बुढाबुढी चौबिसै घन्टा उसँग हुन्थ्यौँ बिस्तारै उसमा परिवर्तन हुँदै आयो उसमा आएको सुधारले हामी खुसी भयौँ डाक्टर झनै उत्साहित पछि छब्बिस दिनपछि चम्चाबाट थोरै थोरै झोल खान थाल्यो त्यो देख्दा हामी खुसी हुन थाल्यौँ बिस्तारै अलिअलि सङ्केतका खुसी दुःख हर्ष ऊ प्रकट गर्न थालिसकेको थियो सुरुमा दुईपटक सुइदिएपछि मात्र ऊ शिथिल भएको थियो उसले त्यही बेला म अस्पताल जान्न जस्तो गरी विद्रोह गरेको थियो मलाई यस्तो अचेत पारेर कमजोर पार्यो उसको भाव त्यही देखिन्थ्यो महिना दिनपछि उसले धेरै चिन्न थाल्यो उसमा निकै कुरा परिवर्तन आएको थियो बिरामी भेट्न मान्छेहरू आइरहन्थे शुभचिन्तकहरू आइरहने गर्दा समय कटाउन गाह्रो भएन डाक्टरले एकजना मात्रै बिरामी कुरेर बसे हुन्छ भनेका थिए फोनको सम्पर्कमा बसेर एकजना काममा जानुहोस् हुन त महिनौ दिन भइसकेको थियो हामी काममा नगएको बिरामी कुर्न श्रीमती लगाएर त्यसपछि म काममा जान थालेँ बिहानै काममा निस्कन्थेँ दिउँसो खाना पकाएर खान्थेँ दिउँसो खाना पकाएर बेलुका अस्पताल जान्थेँ श्रीमान श्रीमती अस्पतालमा सँगै बसेर खान्थ्यो ट्याक्सी चलाउँदा पनि कामको ध्यान हुँदैन थियो कहिले काहीँ रोक्नुपर्ने ठाउँमा नरोकेर अन्तै पुऱ्याएर रोक्थेँ रातो बत्तीमा पनि ट्याक्सी कुदाउँथेँ मानसिक रूपमा म मा पुरै तनावमा परेँ मेरो हात गाडीको स्टेरिङमा भए पनि त्यहाँको नीति नियम र कानुनलाई पालन गर्ने कुरामा म सचेत थिएन कतिपटक परिलेसम्म समात्यो मैले आफ्नो समस्या सुनाएँ कतिपटक गाडीमा चढेका ग्राहकले पारि पुऱ्याएर रोक्नुभन्दा म वारीपट्टि नै रोक्थेँ मानसिक रूपले पुरै खलबलिसकेको थिएँ मन पुरै अशान्त थियो आर्थिक समस्याले पनि गाँच्दै लगेको थियो छोरा अस्पतालको बेडमा म सडकको ट्याक्सीमा मन पुरै दोधारमा थियो पटक पटक गल्ती गर्न थालेँ एक दिन अस्पतालमा दुईवटा गीत लेखेँ ती गीतहरू मेरो आफ्नै अनुभव र भोगाई थिए गीत लेखेपछि मन मनकै हलुका भयो विदेशी बसी लेख्दै पत्र र साथीभाइ सबै त्यागी तिम्रै पछि लागे यो गीत मैले अस्पतालमा लेख्दा मेरो मन गाउँमा पुगेको थियो हुन त गजल भनेर लेखेको थिएँ तर पछि यी रचना गीत बनाएका रहेछन् करिब पैँतिस छत्तिस दिनपछि पेम्बाको स्वास्थ्य फेरि बिग्रियो हो। सुधार होइन उसको स्वास्थ्य अनियन्त्रित भयो मुटुको धडकन तलमाथि हुन थाल्यो पहिला घटेका पाइपहरू पेम्बाका शरीरमा थपिन थाले हामी झन्डरायौँ सैँतिसौँ दिनबाट छोरा पुरै अचेत हुन थाल्यो हरेक मिनट र घन्टामा उसको शारीरिक अवस्था ओह्रालो लाग्दै गयो चालिस बयालिसौँ दिनदेखि त पेम्बा आँखा खोलेको खोलेकै गर्न थाल्यो अमेरिकामा सामाजिक कार्यकर्ताहरू ज्यादै सम्मानित र अधिकार सम्पन्न हुन्छन् उनीहरू हरेक क्षेत्रमा निगरानी ने राख्छन् हाम्रो बिरामी पनि फेरि अचेत भएको हुँदा कतै डाक्टरको पो लापरवाही हो कि भनेर चासो लिएर सामाजिक अभियन्ताले हेरे चोधपुछ गरेर निरीक्षणमा राखेँ अपरेसन गर्दाको सिडी पनि सोसल वर्करले ल्याएर हेरेँ मैले त हेर्नै सकिनँ कहीँ कतै गल्ती पो छ कि चिकित्सकबाट भनेर गहिरिएर हेरेँ निकै सोधपुछ गरे त्यो सिडी हामीसँग अहिले पनि छ तर हेर्ने आँटा हामीले अझै गरेका छैनौँ मलाई त्यो सिँढी नै पेम्बा जस्तो लाग्छ ठुलो मान्छेको लिभर सानो मान्छेमा प्रत्यारोपण गर्दा पेम्बाको शरीरमा मिले पेम मा पनि स्वीकार्य अलिक नभएको तथ्य बाहिर आयो प्याचअप भयो तर प्याचअप भइ नसकेको डाक्टरले यही निर्णय सुनाए त्यसै कारण पेम्बा शारीरिक रूपमा गल्दै गल्दै गएको रहेछ उसलाई कृत्रिम पद्धतिबाट बचाएर गति दिइरहेको रहेछ बिरामीमा सुधार भएपछि फेरि प्रत्यारोपण गर्ने प्रसिद्ध डाक्टर बेन्जामिन ला अस्पतालले बोलायो डाक्टर आफ्नै निजी जेट चढेर अस्पताल आएको हामीले जानकारी पायौँ डाक्टर बेन्जामिनसँगै अरू बाह्र तेह्रजना डाक्टरहरू पनि पछि पछि आए पेम्बाको आँखामा ठक ठक गरी औँलाले हिर्काएर हेरे दुई तिन पटक हिर्काएपछि बिरामीको आँखा चल्ला जस्तो भयो नातिनु ठिक हुन्छ डाक्टरले हामीतिर हेरेर आश्वासन दिए डाक्टर, डाक्टर बेन्जामिन त्यहीँ बसे अरू चार पाँच पाइपहरू थपिए जालै जालो पाइपै पाइपले घेरियो पेम्बा ऊ पुरै माकुरो जस्तो देख्यो फेरि डाक्टरले बेन्जामिनले परीक्षण गरेको दुई तिन दिनपछि पेम्बाको आँखा पनि रसाउन छोड्यो उसको आँखा फुस्रा आउन थाले उसको शरीरमा जडान गरिएको तारहरू कम्प्युटरमा गाँसिएको हुनाले शरीरको सबै गतिविधि थाहा हुन्थ्यो हाम्रो आँखा कम्प्युटरमै केन्द्रित थिए उसको मुटु चलेको छ छैन भनेर कम्प्युटरमा हेरेर बस्थ्यो पन्चानब्बे नम्बर देखिनु भनेको अनियन्त्रित हुन्थ्यो खासमा बाहन्नदेखि पचहत्तरको वरिपरि हुनुपर्ने रहेछ उसको मुटुको चाल स्वात्तै बढेर पन्चानब्बेसम्म पुग्थ्यो पेम्बाको शारीरिक अरू अवस्था सोचे म हेर्न सक्दिनँ थिएँ बिरामीहरूको ताति दिनदिन नै बढ्नु थाल्यो एक दिन मिटिङ रूपमा डाक्टर बेन्जामिन र अरू पाँचजना डक्टरहरू थिए मलाई त्यहाँ बोलाइयो शेर्पा विष्ट्रौँ मलाई आत्मबल बलियो पारा भनेको जस्तो भावले सान्त्व दिए डाक्टर बेन्जामिनले हामी अब अन्तिम कोसिस गर्छौँ आशा गरौँ सबै राम्रो हुन्छ अरू भगवान्माथि छोड्छु म तिमी कुन धर्म मान्छौ उनले सोधे बौद्ध मैले भने डाक्टर बेन्जामिनले अन्तिम वाक्य बोले हामीले राम्रो गरेका छौँ नाउ लेट्स प्रे फर गड त्यसपछि उनीहरू गए म पनि बाहिर निस्केँ त्यसको दुई दिनपछि खबर सुनियो पचास वर्षको अर्को मान्छेलाई पनि यही लिभर दिइएको थियो त्यसलाई पनि फिट भएन त्यो मान्छे पनि मऱ्यो यो खबर सुनेपछि म निकै झस्केँ यता डाक्टरहरू आएर अनेक खालका परीक्षणहरू गर्न थाले पेटमा टक टक्क गर्थे फेरि त्यसको सङ्केत चाँडो चाँडो कम्प्युटरमा कुद्थ्यो बेमाको रेस्पोन्स कस्तो हुन्छ भनेर जाँच गरिएको रहेछ त्यसपछि डाक्टर बेन्जामिन गए उनी बिदा भएर गएपछि अरू डाक्टरहरूले हेर्ने कुरा मैले सुनेँ जाने बेला डाक्टर बेन्जामिनलाई मैले सोधेँ मेरो बच्चा कस्तो हुन्छ ठिक हुन्छ नातिनु उनले आश्वासन दिए तर मेरो मनले मानेन अनेक खालका खुलदुरी मनभरि आइरहे बेन्जामिन गएको केही घन्टापछि अरू डाक्टरहरू मिटिङ बसे त्यो मिटिङमा म पनि जान खोजेँ तर मलाई रोकियो उनीहरूले जानै दिएन त्यो मिटिङमा प्रमुख डाक्टर डानियल थिए डाक्टर सुशान्त र एक नर्स पनि थिए ती सिनियर नर्स थिइन् यसो मिटिङ भएपछि बेलुका उनीहरूले मलाई डाके हामी अस्पताल बसेको अडचालिसौँ दिन भइसकेको थियो डाक्टरले अलिक असजिलो मान्दै भने पेम्बाको मम्मी नभएकाले हामीले तपाईँलाई बोलाएको तपाईँ बुबा हो तपाईँले आत्मबल बलियो बनाउनै पर्छ बलियो हुनुहोला हामीले निकै राम्रो उपचार गरेका छौँ डाक्टर बेन्जामिन प्रसिद्ध डाक्टर हुन् उनीबाट निकै मिहिनेत साथ परीक्षण र प्रत्यारोपण भएको हो उनले निकै राम्रो उपचार गरे दुर्भाग्य हामीले हरेस खाइसक्यौँ डाक्टर बिस्तारै बोले तपाईँले बुझ्नुभयो नि अहिले बच्चाको सक्रियता एक प्रतिशत मात्रै छ कम्प्युटरको काम उनान्से प्रतिशत छ बच्चाले एक प्रतिशत मात्रै रिप्लाई दिइरहेको छ यति सानो बच्चालाई अरू थप दबाब दिएर फर्काउनु हुँदैन यो मुटु सात वर्षसम्म चलाउन पनि सकिन्छ डाक्टरले भने बालक मऱ्यो भनेर घोषणा गर्न हामीले मिल्दैन भन्दा अब यो बच्चा छैन तिमी भन्छौ भने हामी सबै तारहरू निकालिदिन्छौँ यो सबै बच्चालाई दुःख मात्रै हो के भन्छौ शेर्पा इज नो मोर यति सुनेपछि म भक्कानीएँ अघिपछि छोराको दुःख देख्दा चोट पुग्दा म टोइलेटमा गएर धित मारेर हुन्थेँ मन मा हलुङ्गो बनाउँथेँ हातमुख धोएर छोरा सामु उज्यालो भएर आउँथेँ अहिले मैले त्यो अवसर पनि पाइनँ म यति धेरै भक्कानी आँसुको भेलमा भगेँ म सामान्य भएको डाक्टरलाई झ्याममा गालामा पड्काउँ जस्तो लाग्यो मलाई यति धेर धेरै रिस उठ्यो कि म सहनै नसक्ने गरी तातेको थिएँ मैले आफूलाई सम्हालेँ म कुन परिस्थितिमा छु भन्ने बुझेँ यस्तै तिन चार मिनटपछि मैले डाक्टरलाई एउटा प्रश्न गरेँ तिमी पेम्बाको भाउ म डाक्टर तिमी के जवाफ दिन्छौ मैले फेरि प्रश्न गरेँ तिमी के उत्तर सक्छौ भन त तार झिकेर तिमी मृत घोषणा गर्न सक्छौ मैले अलिक घृणा मिसिएको स्वरमा डाक्टरलाई भनेँ तिमीले निकै राम्रो गर्यौ म धरधरी रोएँ भक्कानीहरू रोएँ हामी बुझ्छौँ तिम्रो अवस्था पेम्बाको आमालाई ख्याल गर यति भनेर डाक्टर निस्केको कोठाबाट म फेरि बाथरूम पसेँ पन्ध्र मिनट जति आँसु खसालेर मन थामे रोएँ मन पगालेर अनि हात मुख तोएँ कोठामा पस्ना साथ पेम्बाको मम्मीलाई भेटेँ श्रीमतीले मलाई शेर्पा भाषामा सोधेँ काङ्ग सासुङ डाक्टरले के भयो भनेर उनले सोधेकी थिइन् ठिकै हुन्छ राम्रो हुन्छ पाइपबाट डाक्टरले कडा औषधि दिने अनुमति दिनु भनेर भनेका हुन् मैले श्रीमतीलाई ढाँटेँ त्यसपछि पेम्बाको छेउमा गएर बसेँ म छेउमा एउटा फ्रिज थियो त्यही फ्रिज लिएर बसेँ भोलिपल्ट बिहान बहिनी आइन् उनी खाना लिएर आएकी थिइन् उनले नर्सिङ पढ्दै थिइन् त्यतिखेर नर्सिङ एसोसिएट भइसकेकी थिएनन् नौ। उनले नर्ससँग सोधिन् कस्तो छ नर्सले सामान्य उत्तर दिइन् मैले हत्तपत्त बहिनीलाई हप्काएर भने तिमी धेरै बेर अलमल नगर राम्रो कलेज भएको मान्छे चाँडै जाऊ अहिले कुटाइ खान्छ नर्सले धेरै कुरा फुस्काउलिन् भनेर पनि म चिन्तित थिएँ अनि बहिनीलाई माया र गाली गर्दा प्रयोग गर्ने त्यही थिएगो भनेको थिएँ अहिले कुटाइ खान्छ बाबुलाई हेर्दै मन पारेर बहिनी गइन् केही समयपछि त्यहाँ बाँकी आमाले बहिनी गएपछि भनिन् आज गोलु मारिले भने कि त्यहाँ एकजना साह्रै जाने ठुलो गुरु रिम्पोचे छन् रे त्यहाँ जानु रे उनको कुरो सुनेपछि झटपट म अस्पतालबाट निस्केँ छयालिस्ट स्ट्रिटमा उनी बस्दा रहेछन् केही कोसेले लिएर लामालाई दर्शन गरे नानीको कुण्डली हेर्न ना लगाएँ पूजा गराउनुहोस् लामाले कुण्डली हेरेर भने लामाले पेम्बाको नाम लोर्ता सबै सोधे दुईवटा डायस साथ जपेर निधारमा खुवाउँदै भुइँमा फ्याँके त्यसपछि हामीपट्टि हेर्दै भने नानीलाई गाह्रो रहेछ बिरामीको छे कम रहेछ पेम्बाको आयु थोरै छ भन्ने सुनेपछि गोलुमारीले आँसु झारिन् त्यसअघिसम्म म लामाहरूका यस्ता कुरालाई विश्वासै गर्दिनथेँ उनीहरूका कुरालाई अलिक तर्क गर्न रुचाउँथे अध्यात्मभन्दा विज्ञानलाई बढी महत्त्व दिन्थे अनि हामी निस्क्यौँ गोलु माइली रुँदै काममा गए गोलु अर्की छोरी नाता पर्ने माइली पनि आउने भयो भने दिउँसो बहिनीलाई खाना नल्याउनु भनिन् फुपू भदै पेम्बालाई हेर्न आउने भए म कोठातिर फर्केँ घरमा गएर धकपकाएर रोएँ विलियम बुक्समा अर्को एकजना ठुला र कलेका लामा छन् भन्ने सुनेको थिएँ दिन्जुर रिम हुन् भन्ने पत्ता लगाएँ रिम ठेगाना लाक्पा दिदीले दिएकी थिइन् पूजाका लागि स्याउ सुन्तला बोकेर गएँ लामाको दर्शन गरेर सबै बताएँ दिउँसो दुई बजीतिर लामाकोमा गएर छोराको नाम लोर्ता सबै बताएँ छोराको उमेर यतिखेर साढे दुई वर्ष भएको थियो साढे दुई वर्षको रहेछ नानीको उमेर रिम्पोछेले भने रिम्पोछेले पनि डायस भुइँमा त्यसै गरी हाने काठको फुर्बा भुइँमा गुल्टाए बिरामी त दुई दिन अघि नै स्वर्ग गएछन् रिम्पोछेले डायस बटुलेर भने तर तिमी पिर नगर्नु तिम्रो घरमा छोरीको रूपमा फेरि जन्म हुन्छ उसको आयु यति नै रहेछ रिम्पोछे बोलिरहे दाहिने फिलामा कालो कोठी हुन्छ उसको व्यवहार छोराकै हुन्छ मैले रिम्पोछेको कुरा सुनिरहेँ एउटा पूजा गर्नुपर्छ म त्यो पूजा गरिदिन्छु रिम्पोछेले आफ्ना सहयोगीलाई चिया बिस्कुट ल्याउन हराए ल्याएको चिया बिस्कुट मैले खाएँ म रिम्पोछेको कुरा सुनेर छक्कै परेँ के भन्ने नभन्यो अलमल परे उनका कुरा सुनेर आँखाभरि आँसु निकालेपछि वरिपरि धमिलो देखिरहेको थिएँ घरिघरि औँलाले आँसु पुस्दै थिएँ रिम्पोछेले आफ्नो ओछ्यान छेउको पानी पुग्दै गमलाको बिरुवामा हाले मैले गर्दा तिमी रोयौ पिर्न गर्नु बच्चा चोखो छ ऊबाट पाप भएको छैन छाप गर्नु रिम्पोछेले आफ्नो पूजाविधि गरिरहे मेरो आँखामा बादलै बादलै ढाकेको मलाई लाग्यो राम्रो र छर्लासँग केही देख्न सकिनँ वास्तवमा मेरो माइला भाइ पनि म सानै हुँदा बितेको थियो जिरीमा ती भाइ नै पेम्बा भएर जन्मिएको थियो जस्तो लाग्यो बाटामा प्लास्टिकका कपमा सुप किने माथि पुगेर बस्न नपाउँदै श्रीमतीले सोधिन् पूजा गर्नुपर्ने रहेछ गरेँ मैले उनले प्रश्न गरिन् त्यति चाँडै गरेको त पानी फुकेर फ्याँकेको भनेर उनलाई ढाँटेँ त्यही बेला अरूले ल्याएर खाजा खुवाएँ मैले श्रीमतीसित आँखा लगाएँ पिर चिन्ता र थकाइले उनी पुरै दुब लागेकी थिइन् म धेरै कोमल छु बुढीको मन साह्रो छ उनमा सहनशीलता छ म सहन सक्दिनँ दिउँसो श्रीमतीले डाक्टरसँग सोधेकी रहेछन् पापा नानीलाई दुःख नदिउँ पेम्बालाई दुःख मात्र हो अब श्रीमतीले डाक्टरबाट थाहा पाएको कुरा मलाई पनि सङ्केतका रूपमा पो भने उल्टै उनले पो सम्झाइन् त्यो रात त्यत्तिकै बित्यो अर्को दिन बिहान साढे दस बजीतिर डाक्टरहरू आए उनीहरू मिटिङको तयारीमा थिए हामीलाई पनि बोलाएपछि गयौँ उनीहरू बिरामी आएर नआउन छोडेका थिए डाक्टरहरू मान्छे मरेर गएपछि पेम्बाबाट सबै कुरा टाढा भएको मलाई लाग्दै थियो मिटिङमा पेम्बाबारे कुरा भयो हामी बौद्ध मार्ग हौँ हाम्रो पूजा हुन्छ त्यसैले केही छैन हाम्रो नानी यहीँ राख्नुपर्ने हुन्छ लामा आएर पूजा गरेपछि हाम्रो नानी पर सारिदिन्छौँ मैले भनेपछि अस्पतालले त्यो कुरा स्वीकार्यो पातले ओखलढुङ्गाका सोल्टी लाग्पालाई मैले मेरो यस्तो अवस्था पर्यो छोरा बेतेकाले लामा ल्याइदिनुहोस् भनेर अनुरोध गरेँ उनले लामा टोलको लङबिचमा छन् भने सोल्टी आफैले लङबिच गएर भेटेछन् लामाले घरमा गएर पूजाका आवश्यक पर्ने सबै सार सामान बोकेर आए हामी सबै अस्पतालमा थियौँ अस्पतालभरि मान्छे भराउ थिए पास लिएर गयो फेरि तल पास लिएर आयो यताबाट तल गयो फेरि लिएर आयो गरिरहनु पर्थ्यो नर्सले पास छैन भनेर खबर गरेपछि म आफै तल गै लिन गएँ शेर्पा किडुकका अध्यक्ष छोङ्बा शेर्पा लगायत धेरैजना त्यतिखेर आए थिए पास नपाए पनि अर्कै तला र विभागमा जाने भनी छलेर धेरैजना हाम्रो तलामा आइपुगेथ थिए त्यति धेरै मान्छे देखेर डाक्टरहरू पनि डराए मेरो छोरा त सेलिब्रिटी जस्तो देख्यो त्यति बेला अति नै धेरै मान्छे भए कसैलाई रोक्न छेक्न सकिएन कुनै न कुनै बहानाले उनीहरू बच्चाको अन्तिम दर्शनका लागि आए थिए लामा टुल्की आए धुप बाल्न लगाए गर्नुपर्ने पूजाआजा गरे मृतकको शुद्धिकर्म गरे ढुकर्म चोख्याउने गरेपछि धुवा दिइयो पार्थिव शरीरलाई त्यो बेला मानिसहरू झनै थुप्रिय अस्पतालमा पाँचौँ तल्लामाथि थियौँ बाहन्नौ दिनका दिन, दिन सबै इष्टमित्र साथीभाइ शुभेच्छुक नाताकोतासँग म फेरि रोएँ बाहुन्नौ दिनअघि चुलबुले छोराको उपचार गर्न यहाँ आएको थिएँ आज बाहन्नौ दिनपछि छोराको लास लिएर शान्त शरीर बोकेर फर्किन लागेको थिएँ मानिसहरू यो कुना त्यो कुना जताततै रोइरहेथे विदेशीहरू थिए अश्वेतहरू थिए भारतीय स्पेनिस सबै रोए हाम्रो आँसुमा आँसु मिसाएर अरू बिरामी कुर्न बसेका दुःखी भएर रोए माथिल्लो तलामा अरू पनि बिरामी थिए हुलचेयरमा बसेका अरू बिरामी टन्नै थिए ती पन्छाउँदै हाम्रा मान्छेहरू यताउति गरिरहेथे मेरो साथीहरूले वातावरण बन सहज बनाउन कोसिस गरे विदेशमा हुँदा बच्चा गुमाउने तिमी र म भयौँ अध्यक्ष छोङबाले भनेको सम्झना छ उनले मलाई निकै सान्त्वनाका साथ सम्झाएका थिए सामाजिक नेतृत्व गर्दा मैले समाजबाट पाएको प्रतिफल र सान्वना यही थियो न्युयोर्क जस्तो ठाउँमा यति धेरै मानिस आएर छोराको अन्तिम संस्कारमा उभिनु भनेको त्यो अमूल्य भयो मेरा लागि लामाले पूजाको काम सकेपछि सबलाई बाकसमा राख्ने व्यवस्था मिलायो छोङबाले नै त्यो बाकस किन्ने व्यवस्था मिलाइसकेथे लामा आउनु अघि पेम्बाको जिउबाट तारहरू झोकिएको थियो कसैले पनि पेम्बालाई बचाउन सकेनन् तैँले कसम खा अरू पेम्बाहरू जोगाउने कसम खा मैले बहिनी निमालाई भनेको थिएँ पेम्बाको खुट्टा छुन लगाएँ बहिनीलाई सयौँ पेम्बाहरू उपचार गरेर बचाउने कसम खुवाएँ केही पछि सब वाहन आयो फेरि लामाले कर्म गरे पूजा पूजाआजा गरेर धुवासहित पुनः चोखाइयो त्यसपछि सब वाहन अगाडि बढ्यो फिफ्थ एभेन्यूमा निकै जाम थियो त्यतिखेर जब वाहन हामी चढेको गाडी सँगसँगै जस्तै भयौँ बाटामा घरमा पुगेपछि थाहा पायौँ हामीले कति मान्छे कमाएका रहेछौँ हाम्रो कारणले हप्तौँदेखि मान्छेले काम छोडे थिए कतिले हामीलाई सघाउन आफ्नो कामको अवधि घटाएका थिए लामाले भने बमोजिम घरमा तिन दिनसम्म पूजा लगायौँ लामाले सायद हेरेपछि तेस्रो दिनमा अन्त्येष्टि कर्म गर्ने समय जुर्यो काम लाग्नेतिरको दिशा र समय जुरेको हुनाले तिन दिनसम्म हामीले घरमा पूजा लगायौँ सेन्ट जोन सिमेट्रीमा पेम्बाको दाह संस्कार हुने भयो सिमेट्रीमा गएर समय मिलाए अन्तिम संस्कार गर्नु अघि त्यो ठाउँ कस्तो रहेछ हेरे सिमेट्रीमा सबै व्यवस्थापन थियो विभिन्न धर्मका आफ्ना मान्यताअनुसार गरिने अन्तिम संस्कारका अलग अलग ठाउँ त्यहाँ रहेछन् हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्टको भिन्न भिन्नै ठाउँ थिए सिमेट्रीभित्र जताततै गाडी पुग्न सक्ने व्यवस्था मिलाइएको थियो त्यहाँ पुगेर कुरी बस्यौँ साथीहरूले हात बाँडे नेपालीहरू थिए शेर्पा मात्र थिएनन् दुःखमा त जात मात्र हुँदो रहेनछ समुदाय मात्र हुँदो रहेनछ सबै नेपालीहरू मेरो दुःखमा मन बाँड्न गाँसिएका थिए त्यही पछि कालो लामो गाडीमा पेम्बाको सब ल्याए लामाहरूको अगाडि राखियो बाकस खोलियो म बाकस सँगाल्न खोज्दै थिएँ पेम्बाकी आमा उसकी फुफू बाहिर बसेर रोइरहेका थिए फेरि के गरेँ म रोकिएँ थाहा भएन मैले आफ्नो मन कसरी बाँधेँ कसरी मुटु दहरो पारेँ करिब चालिस मिनट जति पूजापाठ गरियो बाहिर हारे हेरेँ मानिसहरू टन्ने थिए मेरो आँसुमा मिसिन त्यो मानिसको हुल आएको थियो एघार बजेर चालिस मिनट जाँदा अन्तिम संस्कार गर्ने साइत निस्क्यो पूजाबाट सबै कर्म गरेपछि संसारै अँध्यारो भयो मैले सबै कुरा गुमाएको महसुस भयो बेला बेलामा ढोग्नुपर्ने छ्याक हुन्थ्यो तलमाथि तलमाथि गरिरहनु पर्थ्यो छ्याक गर्दा मलाई साह्रै गाह्रो भएको थियो सानो बच्चाको त्यसरी अकालमै मृत्यु भएकाले सबै रोइरहेका थिए सबलाई बिजुलीको मेसिनमा राखिएको थियो स्विच थिचेको एक दुई मिनटमै सबै खरानी भयो ऊ कतिखेर जल्यो पत्तै भएन मैले आफ्नो मन शून्य भएको पाएँ जसरी अस्पतालबाट कोठा पुगेथ्यौँ त्यसरी नै सिमेट्रीबाट फेरि घर पुग्यौँ घरमा पुग्दा पानी छर्किने धुवाँ धु दिने हात गोडा धुने संस्कार गऱ्यौँ घरमा पुग्दा बुढी अचेत भएकी थिइन् फेरि पूजाको काम निरन्तर भयो त्यतिखेर कति आए कति गए कुनै ख्यालै गर्न सकिनँ पेम्बरको मम्मीसँग राति तिनजना दिदी बहिनी साथी भएर सुते म बाहिर साथीहरूसँग सुतेँ बहिनी भित्र सुतिन् लामा लैजाने किनमेल गर्ने सबै साथीहरूले गरे हप्तालाई दिन्जी भनिन्छ हाम्रो भाषामा हप्ता हप्तामा गरिने दिन्जी पूजालाई निम्तो दिए लामालाई दुःख सुख दिनजी पूजा गर्ने समय मिलाए ठुलै मान्छेको जस्तो कर्म गर्ने हाम्रो निर्णय भयो तेस्रो दिन्जीका निम्ति घेवाका लागि हल नै बुक गऱ्यौँ क्विन्स पार्टी प्यालेसमा गएर बुक गरेँ पूजामा सबै आएर चोकिए पेम्बालाई हामीले पुरै अन्तिम रूपमा विदाई गऱ्यौँ तर उसलाई मनबाट विदाई गर्न सकिएन पेम्बा फुपूसँग बस्थ्यो प्रायः ऊ फुपू सँगै छेउमा रहन्थ्यो उसले पनि भित्ताभरि कोरेको थियो फुपू जस्तै उसकी मम्मी पनि सम्झनाबाट पर बस्नै सकिनन् नबोल्ने भएकी थिइन् उनी म त जुनै कोठामा पसे पनि पेम्बाको यादमा डुबिहाल्थेँ जहाँ र जता गए पनि छोराको स्मृतिबाट उम्किनै सकिनँ कोठा पार्क गाडी जेमा पनि उसकै सम्झना आउँथ्यो अझ पार्कमा उप परे वा चरा समात्न दगुर्थ्यो पार्कका चरा देख्यो कि छोराको सम्झना आइहाल्थ्यो सम्झनाबाट उम्किन बुढीमा दुवैलाई साह्रै गाह्रो भयो हामी पो पेम्बाको यादले बिरामी परौँला जस्तै भयौँ मैले यो ठाउँ सर्ने सोचाइ बनाएँ श्रीमतीसँग बहिनीसँग पनि सल्लाह गरेँ त्यसपछि लगातार कोठा खोज्न थाल्यौँ तेत्तिस एक्काइस एकात्तर स्ट्रिट नर्दन ब्लुबर्डमा म्यागजिनमा नेपालीले घर किनेका रहेछन् टासी नामका नेपालीको घर भएको पत्तो लाग्यो त्यहीँ कोठा पायौँ चोकैमा घर थियो तिन बेडरुमको कोठा पायौँ बेडरुम को मेरो साथी लाक्पायुला शेर्पा र उहाँको ज्वाइँ भाइ पर्नेहरूसँग मिलेर टासीको घरमा सर्यो माथि म बसेँ तल्लो तलामा लापायुल्लाको परिवार बस्यो बिस्तारै दुःख भुल्दै जाने कोसिस गर्न थाल्यो म पनि थोरै थोरै काम गर्न थालेँ श्रीमती बेबी सिटरमै काम गर्न थालिन् हामी सबैलाई उसको सम्झनाबाट अम्किन गाह्रो भयो बहिनीसँग मिलेर बस्न अर्की कोमल बहिनी पनि आइन् एउटै कोठामा कोमल र बहिनी मिलेर बसे यो बेला असाध्य आर्थिक समस्या थियो लामो समय मैले काम गरेको थिएन अस्पतालमा ठुलो खर्च भएको थियो श्रीमतीको पनि काम थिएन म हरेक बिहान घरबाट गाडी लिएर निस्कन्थेँ शरीर नथाचुन्जेल मान्छे बोकेर कुद्थेँ दिनभरि रातभरि कुदाउँथेँ अरू घर जाँदा म काममै हुन्थेँ म जतिखेरै काममा भएको देखेर धेरैले देखेछन् घडीसँग म कुदिरहेको देखेर अनौठो मानेछन् मेरो नामै राखेछन् जाङ्गु भिनाजुले राउन्ड द क्लक मलाई यसै भनी जिस्काउँथे उनीहरू म राउन्ड द क्लक किन भएर काम गरिरहेथेँ उनीहरूले बुझेका थिएनन् रात दिन साँझ बिहान केही नभनी चालिस दिन मैले काम गरेँ एकातिर म पीडा बिर्सन चाहन्थेँ साथै आर्थिक अभावबाट म निस्कन चाहन्थेँ मलाई समयले होइन समयलाई म भेट्ने लक्ष्य बनाएर काम गरिरहेको हुन्थेँ श्रुति संयोगमा गम्बु शेर्पाको आत्मकथा फर्किएको पाइला चौधौँ श्रृङ्खला आज मैले चार सय त्रिपन्न पृष्ठमा ल्याएर रोकेको छु अर्को साता यसको पन्ध्रौं श्रृङ्खला वाचन सुनाउनेछु कुल छ सय एघार पृष्ठ रहेको यो पुस्तकको आज हामीले रोकेको पृष्ठ चार सय त्रिपन्न हो श्रुति संयोगबाट प्राविधिक साथी दिनेश निरौला र म प्रस्तुता अच्युत घिमिरे विदा हुन्छौँ नमस्कार शुभरात्री